जसरी नागरिक अधिकारमा बाँच्न पाउने अधिकार जस्तो चाहिँ नराखेको भए पनि अब अहिले स्वास्थ्यको कारणले गर्दा मान्छे त मर्ने भए। अब कोरोना संक्रमणको कुराहरूले गर्दा मान्छेलाई समस्या परिरहेछ अहिले भनेपछि अब अहिले हाम्रो देशको बजेट अस्ति भर्खर तपाईँले सुन्नुभयो नि, अहिले सबभन्दा पहिली बजेट छुट्याइन्थ्यो नागरिक र राजनीतिक अधिकारमा बढी छुट्याइन्थ्यो। अब अहिले चाहिँ स्वास्थ्यमा सबभन्दा बढी छ। अहिले के अनुमान गरिन्छ भने संसारभरिमा अब आर्थिक सामाजिक सांस्कृतिक अधिकारले चाहिँ महत्त्व पाउँछ र्यादर देन भनेको भन्दा नागरिक र राजनीतिक अधिकार भन्ने चाहिँ ठुलो डिबेट अहिले बौद्धिक सर्कलमा चलिरहेछ। अहिलेसम्म अब विश्वयुद्ध 1945मा समाप्त भएपछि त्यो 55 र झन्नै कति 75 वर्ष पछाडि अब चाहिँ यो नागरिक के अरे आर्थिक सामाजिक सांस्कृतिक अधिकारले महत्त्व पाउँछ, त्यसमा चाहिँ स्वास्थ्यले लिड गर्छ भन्ने कुरो तर्क गर्नेहरू पनि धेरै छन्। त्यो हुनाले यो सम्मानपूर्वक बाँच्नको लागि चाहिँ यसरी चाहिँ मान्छेका स्वास्थ्य सम्बन्धी अधिकारहरूलाई चाहिँ व्यवस्थित गरेको हुनुपर्छ राज्यले। किनभने राज्यलाई हामीले हाम्रो व्यक्तिको हक हामीले दिइसकेका छौँ, अघि हामीले भनिसक्यौँ। अब स्वास्थ्यका कुराहरू अस्पतालहरू व्यवस्थित हुनु पर्यो। अब बिमाका कुराहरू हुने भए स्वास्थ्य बिमाका कुराहरू अब जसरी हुन्छ व्यक्ति चाहिँ एउटा सम्मानपूर्वक र डिग्निफाइड लाइफ चाहिँ बिताउन सकोस्। अब उसका चाहिँ इकोनोमिक गतिविधिहरू आर्थिक क्रियाकलापहरू उसले मजाले सञ्चालन गर्न सकोस्। यदि सञ्चालन गर्न सकेन भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। खान पाएन भने सरकारले खुवाउनुपर्छ भनेर अहिले हामी भनिरहन्छौँ नि। अहिले चाहिँ अब सरकारका कुराहरूले गर्दाखेरि सरकारले चाहिँ जुन विभिन्न ठाउँमा खाने कुराहरू पनि व्यवस्था गर्छ। अब निशुल्क कोरोनाको पनि गरिराखेको छ भनेपछि हो यसको उपज हो। यो सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भनेपछि टाठाबाठाहरू अलि अगुवाहरूले अहिले यो कुरोलाई लिड गरिरहेका छन्। यो कुरो अहिले एकदम महत्त्वपूर्ण छ, महत्त्वको छ। हामी सबैले तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँले यो सम्मानपूर्वक बाँच्न पाउने हक बौद्धिक अपाङ्गता भएका व्यक्ति र तिनका परिवारले कसरी इन्जोय गरिरहेका छन् अथवा उपभोग गरिरहेका छन् भन्ने कुरो चाहिँ तपाईँले बुझेर आफ्नो कुरा चाहिँ रेज गर्नुपर्छ। तपाईँ कुनै मिटिङमा बस्नुभयो, तपाईँ कुनै टोलको मिटिङमा बस्नुभयो अथवा अन्त कतै बस्नुभयो भने तपाईँले यो कुराहरू उठाउनुपर्छ। बौद्धिक अपाङ्गता व्यक्ति र अभिभावक अथवा परिवारहरूको कुरा कसरी चलिरहेको छ, यो सम्मानपूर्वक बाँच्ने कुरा भयो। अब स्वतन्त्रताको हकको कुरा, अब स्वतन्त्रताको हक मैले अघि पनि चर्चा गर्दै गएको छु, यसलाई सँगसँगै लगाएको छु। मान्छेले स्वतन्त्र, मान्छे त अघि भनियो नि, मान्छे स्वतन्त्रपूर्वक जन्मिन्छ, जन्मिँदैदेखि स्वतन्त्र हुन्छ। उसले आफ्नो हकलाई प्राकृतिक हक बाहेकका हकहरूलाई उसले चाहिँ राज्यमा हस्तान्तरण गरेको हुनाले अब राज्यले चाहिँ त्यसको स्वतन्त्रताको हनन गर्न पाउँदैन। उसले चाहिँ त्यसलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउने गरी स्वतन्त्रताको हकको चाहिँ प्रत्याभूति गर्नुपर्छ। यो हाम्रो संविधानले हामीलाई फन्डामेन्टल राइट्स अथवा मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको छ। अब समानताको हकको कुरो, अब हामीलाई चाहिँ हेर्नुहोस्, अब बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू अनिखेरि परिवारहरूलाई समानताको हकको कुरोको समस्या छ। अब उनीहरूलाई वास्ता नगरिकन अथवा नेग्लेक्ट गरेर बेवास्ता गरेर चाहिँ राज्यले विभिन्न नीति नियमहरू सुविधाहरू काम गरेको हुनसक्छ। अहिले क्वारेन्टाइनको कुराहरू भइरहेछ, आइसोलेसनको कुरा भइरहेछ, आइसियुको कुरा भइरहेछ। हाम्रा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई केही गरी त्यस्तो कोभिडको कुराहरू आयो भनेदेखि उनीहरूलाई आइसोलेसनमा राख्नु पर्यो भने के गर्ने भन्ने समान रूपमा कुरा भइरहेको पाइँदैन। त्यस कारण यो मात्रै कुरो होइन, हरेक कुराहरूमा समान रूपमा कुराहरू हुनुपर्छ, समानताको कुराहरूलाई ल्याउनुपर्छ। त्यो भित्र अझ सकारात्मक विभेद सम्बन्धी कुराहरू पनि राख्नुपर्छ भनेर धारा 18ले चाहिँ प्रत्याभूत गरेको छ। सकारात्मक विभेद भनेको चाहिँ नि अब हाम्रो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई अनिखेरि उनीहरूका परिवारलाई उनीहरू हाइपर हुन सक्छन्, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, अथवा उनीहरू चाहिँ उठ्नै नसक्ने हुन सक्छन्, अथवा उनीहरूको इम्युनिटी पावर कमजोर हुन सक्छ। त्यो अवस्थामा विशेष व्यवस्था गरेर काम पर्छ सरकारले भन्ने चाहिँ यो संविधानले दिएको हकको कुरा हो। अस्ति हामीले भर्खर चाहिँ त्यो एउटा गाइडलाइन बनायौँ यो अघिल्लो सेसनमा। अघिल्लो अस्तिको दिन राजु सरले तपाईँहरूसँग राख्नु भएको थियो। हामीले हो यही सकारात्मक विभेद गर्नुपर्छ भनेर हामीले त्यहाँनिर धेरै कुराहरू छलफल गरेर राखेका छौँ नि। अरू सरह राखेको भरमा हुँदैन, हामीलाई चाहिँ अलिकति थप कुराहरू चाहिन्छ है
भन्ने कुरो चाहिँ यसले हामीलाई संविधानले नै प्रत्याभूत गरेको छ। यसको अलावा अब हामीलाई चाहिँ ऐन कानुनहरूले, हाम्रो अपाङ्गता अधिकार ऐनहरूले नि यसलाई चाहिँ थप व्याख्या गरेको छ। यो संविधानले हामीलाई दिएको कुरा हो। अब छुवाछुत तथा भेदभाव विरुद्धको हकको कुरा पनि छ होइन। यो हामीलाई भेदभाव गरिन्छ, छुवाछुतको पनि समस्या छ। अब फोहोरी हुन्छन्, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूले कुरा बुझ्दैनन् भनेर विभिन्न किसिमले भेदभाव गरिन्छ हो। त्यो विरुद्धको हकको कुरा पनि हामीलाई यो यसले दिएको छ। हामीले यसमा पनि बोल्नुपर्छ। यो कुनै लाज मान्नुपर्ने विषय होइन। यो भेदभाव विरुद्धमा हामीले आवाज उठाउनु पर्छ भनेर भन्ने कुरो चाहिँ संविधानले दिएको छ। त्यही हुनाले हामी यस्तो ट्रेनिङहरूमा बस्छौँ। अब सम्पत्तिको हकको कुरा छ। अब सम्पत्तिको हक हामी चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई, खास गरी बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई त सम्पत्तिको कुराको हामी एकदमै व्यवस्था गर्छौँ। सम्पत्ति दिएको अब उनीहरूलाई अंशमा हाम्रो पारिवारिक कुरामा नि गर्छौँ। अनि स्टेटले पनि उनीहरूलाई वास्ता गरिराखेको हुँदैन। सरकारका नीति नियम कानुनहरूले पनि उनीहरूको सम्पत्तिको सुरक्षा गरिरहेको हुँदैन। उनीहरू सम्पत्ति भएका व्यक्तिहरू पनि सम्पत्ति उपभोग गर्न नसकेर आफ्नो सम्मानपूर्वक बाँच्न पाउने हकको चाहिँ विरुद्धमा अथवा हक चाहिँ हनन भएर बसिरहेको अवस्थाहरू पनि छ हो। यो विरुद्ध पनि हामीले बोल्नुपर्छ। हाम्रो अभिभावक महासङ्घले पनि त्यही हुनाले सबैलाई भन्छ, तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँ जो हुनुहुन्छ संरक्षक हुनुहुन्छ, तपाईले उसको हकको कुरा, बौद्धिक अपाङ्गता भएको व्यक्तिको सम्पत्तिको हकको कुरा सुरक्षित राखिदिनु होला भनेर त्यसै कारणले हामी भन्छौँ। जस्तो अब अहिले हामी मुलुकी देवानी संहिता भनेर भन्ने आएको छ। त्यसले चाहिँ अब यो संविधान अनुसार नै त्यो आएको अहिलेसम्म मुद्दा परेको छैन। तथापि त्यसमा चाहिँ सक्षम, अर्धसक्षम र असक्षम व्यक्तिहरू भनेर चाहिँ त्यहाँ व्यक्त गरेको छ। हाम्रा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई सायद असक्षममा राखेको हुनसक्छ त्यो संविधानले। अब संविधानले र त्यो देवानी संहिताले असक्षममा राखेको रहेछ भने पनि अब हामीले के गर्नुपर्छ भने त्यो असक्षमताको उसले उपचारको व्यवस्था पनि गरेको छ। त्यो भनेको के हो भने यदि असक्षम छ भने संरक्षक र माथबर भन्ने यो शब्द प्रयोग गरेको छ लाई राखेर उसले चाहिँ उसका पनि दायित्व र अधिकारहरू छन्। संरक्षक र माथबरले उसको सम्पत्तिको सुरक्षा गरिदिनु पर्छ भनेर लेखेको छ। अब यो ओभर प्रोटेक्टिभ अथवा अति सुरक्षा दिन खोजेको राज्यले भन्ने चाहिँ यसले देखाउँछ। म चाहिँ यसमा सहमत चाहिँ छैन। मैले पहिल्यैदेखि यो कुरो चाहिँ विमति चाहिँ जनाउँदै आएको छु। बौद्धिक अपाङ्गता महासङ्घले यसमा विमति चाहिँ जनाउँदै आएको छ। तथापि अब ऐनमा लेखिसकिया छ हो। त्यो पनि साह्रै हुँदै नहुने खालको अवस्थाको त होइन। उसले पनि संरक्षण गर्नुपर्छ भन्ने लेखेको छ। त्यस्तो लेख्यो भने हामीले पनि सम्पत्तिको रक्षा गरेर उनीहरूको हक अधिकारको सुरक्षाको लागि उनीहरूको सम्पत्तिले कम्तीमा उनीहरूको लाइफ चाहिँ सम्मानपूर्वक बित्न सकोस् भन्ने कुरो प्रत्याभूति चाहिँ गर्नुपर्छ। सम्पत्ति छैन भने छुट्टै कुरा हो, नत्र त्यो प्रत्याभूति गराउने हक चाहिँ संविधानले प्रदान गरेको छ। उसको सम्पत्ति भनेको कमाउन सकेन उसले भन्ने पनि उसले चाहिँ अब पैतृक रूपमा पाएको सम्पत्तिबाट पनि उसले त्यो चाहिँ गर्न सक्छ, त्यो दिन सक्छ, त्यो आफूलाई सुरक्षित बनाउन सक्छ। हो त्यो कुरो चाहिँ गर्न सकिन्छ। अहिलेको हकमा हामीले हाम्रा बच्चाहरूलाई यसले के गर्छ र भनेर उसको अंश नराख्ने, उसलाई नछुट्याउने गर्नु हुँदैन। यदि हाम्रा एकजना भन्दा बढी छोराछोरी छन्, अब बौद्धिक अपाङ्गता मात्रै छ भने त ऊ मात्रै भयो, योभन्दा बढी छन् भनेदेखि दुवैलाई बराबर राखिदिनु पर्ने हुन्छ। अब शेषपछि पनि राम्रोसँग उसको सुरक्षा गरिरहेको छ भने अर्कोले पाउँछ। उसले गरेन भने सरकारको त्यो देवानी संहिताको पनि एउटा निश्चित प्रावधानहरू छन्। त्यो अनुसार गर्न सकिन्छ। कुनै संस्थाहरूले गर्न सक्छ, त्यस्ता सुरक्षा दिने कुराहरूले गर्न सक्छन्। हो यो हामीलाई निकै महत्त्वको छ। यो हामीले ख्याल गर्नुपर्छ। यो संविधानले दिएको हकको कुरा हो। अब त्यसपछि सूचनाको हकको कुरो छ। सूचनाको हक अब हाम्रो चाहिँ यसमा हाम्रा कुराहरू छन्। सूचनाको हक एक्सेसिबल हुनुपर्छ भन्ने कुरो हामीले भन्नुपर्छ। इजी टु रिड होइन, के अरे सरल भाषा। अब अङ्ग्रेजीमा इजी टु रिड भनेर आइरहेछ संसारभरि। विभिन्न हाम्रो इन्क्लुजन इन्टरनेसनलले त्यसलाई चाहिँ इन्ट्रोड्युस गरेर ल्याएको छ। सिआरपिडीले नि यसलाई रिकगनाइज गरेको छ।
हो त्यो खालका इजी टु रिड भर्सनमा सूचनाहरू आउनुपर्छ। हामीले चाहिँ अब काहीँ गाउँपालिका नगरपालिका हरेक ठाउँहरूमा गर्दाखेरि चाहिँ इजी टु रिड भर्सनमा सरल भाषामा पिक्टोरियल अथवा उनीहरूले बुझ्ने श्रव्य दृश्य विभिन्न कसरी हुन्छ उनीहरूले बुझ्ने किसिमले सूचनाहरू आउनुपर्छ भन्ने कुरो हाम्रो यसले पनि बताउँछ भने शोषण विरुद्धको हक भनेपछि अब शोषण भइरहेको स्थितिहरू हुन्छ। मैले भन्ने गरेको छु अहिले यो कोभिड-19को यो सिलसिलामा पनि विभिन्न मिटिङहरूमा पनि राजु सरले नि बेला बेलामा उठाइरहनु भएको छ, महासङ्घका हाम्रा पदाधिकारीहरू रामनारायण सर सबैजनाले यो कुरोहरू उठाइरहनु भएको छ कि यो शोषण भनेको अब अहिले अप्रत्यक्ष रूपमा उनीहरू शोषित भइरहेका हुन् कि घरमा भन्ने चाहिँ देखिरहेको स्थिति छ। बौद्धिक अपाङ्गताका व्यक्तिहरू घरमा बस्ने, उनीहरूले चाहिँ घरमा बसिरहँदा इरिटेट हुने अनि बाहिर निस्किन खोज्ने, उनीहरूको त्यो सेन्सिटिभिटी नभएको कारणले पनि कहिलेकाहीँ उनीहरू चाहिँ आफूलाई नबुझेर त्यत्तिकै सडकतिर गइदिने यस्तो हुनसक्छ। त्यस्तो भएपछि अब कोठामा थुनेर राख्ने, बाँधेर राख्ने, मलाई सूचना प्राप्त भएको छ बाँधेर राख्ने पनि गरिएको अवस्थाहरू सृजना भयो। यहाँ काठमाडौँमै बाँधेर राख्नु पर्यो, हामी चाहिँ अब के गर्ने भनेर भन्ने सूचनाहरू चाहिँ मलाई पनि प्राप्त भइरहेको छ। भनेपछि यो बाध्यता अभिभावकको चाहिँ यो बाध्यताको कुरो पनि हो। अब बाँधेर राख्नुपर्ने, त्यसरी राख्नुपर्ने स्थिति आयो भने स्टेट खै त, स्टेटलेसनेस भनेको यही हो। तपाईँले यहाँनिर कुरा उठाउनु पर्छ कि स्टेटलेसनेस, प्यारेन्ट्सले म गर्न सकिनँ, अभिभावकले म उसलाई केयर गर्न सकिनँ, मलाई गाह्रो पर्यो भन्यो भने उसको सम्पत्ति सहित त्यो व्यक्ति चाहिँ स्टेटको जिम्मामा जान पाउनुपर्छ, स्टेटले जिम्मेवारी लिनुपर्छ। केही गरी प्यारेन्ट्सले अभिभावकले गर्न सकेन भने त्यो राज्य संरचनामा त्यो खालका व्यवस्थाहरू हुनुपर्छ भन्ने कुरो चाहिँ यसले देखाउँछ। शोषण गर्न चाहिँ पाइँदैन, स्टेटले पनि पाउँदैन, परिवारले पनि पाउँदैन, कम्युनिटीले पनि पाउँदैन, कसैले पनि पाउँदैन भन्ने कुरो चाहिँ यो। अब धेरै कुराहरू छन्, मैले केही महत्त्वपूर्ण कुराहरू ल्याएको छु। अब शिक्षाको कुरा छ होइन, यो मौलिक हकमा। अब शिक्षामा पनि निशुल्क शिक्षाको कुरो छ यसमा, अनि विभिन्न अब सरल भाषाबाट साङ्केतिक भाषा विभिन्न भन्ने यो अपाङ्गता सम्बन्धी विशेष व्यवस्था पनि छ। अब हाम्रो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई यो अलिकति उपयुक्त हुने किसिमले शिक्षाको व्यवस्था गर्नुपर्छ भनेर भन्ने कुरो पनि संविधानले दिएको छ। हामीलाई थाहा छ नि, शिक्षामा अब बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको पहुँच कमजोर भएको छ। हाम्रा नेता अगुवाहरूले पनि राम्रोसँग पढ्न पाइरहेका छैनन्। हाम्रो अब आयुष्मा भयो, अब हाम्रो निश्चल भयो, हाम्रो शशि बाबु भयो, हाम्रो शिव भयो, अब यी सबैजनालाई पनि जति हुनुपर्ने हो त्यति हामीले चाहिँ त्यो शिक्षामा पहुँच बनाउन सकेको, उनीहरूले त्यो इन्जोय गर्न सकेको अवस्था छैन अहिलेसम्म पनि। तथापि यो हक चाहिँ संविधानले दिएको छ, यसलाई प्रगतिशील रूपमा अगाडि लानुपर्छ भनेर भन्ने कुरो संविधानले भनेअनुसार हामीले चाहिँ लबी एडभोकेसी भन्ने गर्दै गर्नुपर्छ। यो हामीले जे भनिरहेछौँ यो संविधानले भनेको कुरा हो, संविधानमा यो प्रत्याभूत छ। अब रोजगारीको हकको कुरा पनि संविधानमा छ। खै हाम्रा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले कतिजनाले रोजगारी पाए, त्यो सरकारी सेवामा कति छन्, अन्य विभिन्न सेवाहरूमा कति छन्, त्यो कुरोहरू हामीले पनि खोज्नुपर्छ। सरकारले त्यो कुरो पनि ख्याल राखेर त्यो कामहरू गराउनुपर्छ। अब त्यो भइरहेको स्थिति, त्यस्तो चाहिँ अवस्था हुन सकेको स्थिति चाहिँ छैन। अब भनेपछि तर पनि रोजगारीको हक चाहिँ हरेक व्यक्तिलाई रोजगारीको हक हुनेछ भनेर संविधानले चाहिँ प्रत्याभूत गरेको छ। अब स्वास्थ्य सम्बन्धी हक फेरि छुट्टै छ होइन। अघि सम्मानपूर्वक बाँच्ने हकको अलावा स्वास्थ्य सम्बन्धी हकको कुरा पनि छुट्टै छ। अब त्यसमा स्वास्थ्य, मान्छेले स्वास्थ्यको कारणले चाहिँ मर्न पाउनु भएन, स्वास्थ्य उसले चाहिँ राज्यले स्वास्थ्यका संरचनाहरू व्यवस्थित गर्नु पर्यो भन्ने कुरो यसमा अघि पनि मैले सम्मानपूर्वक बाँच्न पाउने हकमा यो सम्बन्धी चर्चा गरिसकेँ। अब खाद्य सुरक्षा, अब खाद्य सम्बन्धी मान्छेले खान पाइन भनेर मर्न चाहिँ भएन। राज्यले खाद्य सुरक्षा सम्बन्धमा रोजगारीको व्यवस्था गर्नु पर्यो, आय आर्जन गर्ने व्यवस्था गर्नु पर्यो। त्यो गर्न सकेन भने राज्यले खाना लाउन, खाना बस्न चाहिँ दिनुपर्छ। अब आवासको हक भयो, यो घरमा बस्न पाउने अवस्थाहरू चाहिँ सृजना गर्नुपर्छ भनेर भन्ने चाहिँ संविधानले ग्यारेन्टी गरेको कुरा हो। तपाईँलाई कतिको थाहा छ, अब एकदम गरिबीको रेखामुनि रहेका व्यक्तिहरूलाई राज्यले घर बनाइदिन्छ, 3 लाख रुपियाँ दिन्छ, अनि ठाउँ छैन भने जग्गा दिन्छ, घर बनाइदिन्छ भन्ने कार्यक्रम चलिरहेको छ।
अब त्यसमा क्राइटेरियाहरू चाहिँ जटिल क्राइटेरियाहरू राखेको छ। अब त्यो क्राइटेरिया परेपछि यदि सम्पत्ति छैन, त्यो गाह्रो छ भने त्यसरी धेरै बजेटहरू खर्च गरेर सरकारले त्यो घरहरू बनाइदिने काम, खाद्य सुरक्षाका कुराहरू, खान दिने कामहरू पनि गरिरहेको छ। समस्या चाहिँ के हुन्छ भने मान्छे मर्न लाग्यो अनि उता कता मुद्दा गर्न जानु, अनि नत्र कसले खुवाउने भनेर भन्ने कुरो हुन्छ। तथापि यो संविधानले दिएको कुरो हो, यो चर्चाको विषय बन्छ। कोही एकजना मान्छे मर्यो भने त्यसले चाहिँ ठुलो तरङ्ग, एक किसिमको यस्तो मान्छे खान नपाएर मर्यो भन्ने कुरो चाहिँ मरेको हुनाले भनेर देशलाई चाहिँ एउटा लज्जाको विषय बन्छ। त्यो बन्नुको कारण चाहिँ यही संविधानको संवैधानिक व्यवस्था हो। संविधानमा यो व्यवस्था हुनुको पछाडि अन्तर्राष्ट्रिय कानुनहरू हुन्छन्, अन्तर्राष्ट्रिय कानुनले बन्धित गरेको हुन्छ, त्यस कारण यसमा छ। यसमा राखिसकेपछि अब के हुन्छ भनेदेखि अन्तर्राष्ट्रिय रूपमा जे कुरा थिए देशले स्वीकार गरिसकेपछि फेरि मान्छे खान नपाएर मर्यो, फेरि मान्छे स्वास्थ्य नपाएर मर्यो भनेदेखि चाहिँ अब उसलाई, देशलाई लज्जाको विषय हुन्छ भनेर हामीले त्यो उठाइरहनु पर्छ। यो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि यो लागू हुन्छ। यो चाहिँ हामीले उठाउनु पर्छ, आवासको हक लगायतका कुरा। अब महिलाको हक, बालबालिकाको हकको कुराहरू पनि छन् हैन। अब महिलाको हकमा अब हाम्रो चाहिँ, मलाई हिजो एउटा रिसर्च गर्ने मान्छेले एउटा फोन गर्नुभएको थियो, तपाईँका चाहिँ यो प्रजनन स्वास्थ्य र खास गरी बौद्धिक अपाङ्गता भएका महिलाहरूको प्रजनन सम्बन्धी स्वास्थ्य र यो रिप्रोडक्टिभ हेल्थ भने त्यही भइहाल्यो। अनि अर्को के अरे एसआर भन्ने थियो क्या, सेक्सुअल र सम्बन्धमा के छ इस्यु भनेर सोध्दै हुन्थ्यो क्या यहाँ रिसर्च गर्ने मान्छे। अब इस्यु चाहिँ के हुनु नि, हाम्रा प्रोडक्टिभ एजका बौद्धिक अपाङ्गता भएका महिलाहरूले बच्चा जन्माएर आफ्नो परिवार बसाउने सम्बन्धमा सोच्न पाएका छैन। यो कुरो तपाईँ लेखिदिनुहोस्, हाम्रो यो समस्या हो भनेर मैले हिजो भन्ने कि। अब भनौँ न, एउटा बौद्धिक अपाङ्गता भएको व्यक्ति छ, अब 20-21 वर्ष भयो, 22-23 वर्ष भयो, 25 वर्ष भयो, 30 वर्ष भयो, उसले चाहिँ म परिवार बसाउँछु, म छोराछोरी जन्माउन चाहन्छु भन्यो भने उसले किन नपाउने? अथवा उसको डिसिजन मेकिङ गर्ने कुनै बडी छ स्टेटसँग भनेदेखि यसलाई चाहिँ ऊ मार्फत कुनै बच्चा जन्माएर उसको संरक्षण हुन सक्छ, उसलाई चाहिँ यसरी मिलाउँ भनेर भन्ने कुरो सम्बन्ध किन नसोच्ने? अथवा ऊ चाहिँ होइन म बच्चै पाउँदिनँ, म चाहिँ यो सेक्सुअल हेल्थमा म कुरै गर्दिनँ भनेर भन्ने कुरो उसको स्वतन्त्र इच्छा छ भने त ठिक छ, नत्र के हो भन्ने कुरो हुन्छ। अनि कतिपय बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई अब सेक्सुअल कुराहरूको चाहिँ इन्ट्रेस्टहरू हुनसक्छ, सेक्सुअल रिलेसन राख्ने मनहरू हुनसक्छ, उसले कहाँ व्यक्त गर्ने, उसँग कसले विवाह गर्ने अथवा विवाह गर्न पाएन भनेदेखि उसको कुरो के हो त्यो सम्बन्धी कुरो हामीलाई चाहिँ निकै सिरियस छ भनेर चाहिँ मैले भनेको थिएँ क्या। भनेपछि यो महिलाको हकमा यी कुराहरू पनि पर्छन्। अब हामीले यो बारेमा पनि छलफल गर्नुपर्ने बेला त भएको, तर हामीलाई यो कोभिडले गाँज्यो। अब हामी चाहिँ कोभिडले गर्दाखेरि अरू कुराहरू गर्न सक्ने अवस्थामा छैनौँ, कोभिडलाई कोही उतिर छौँ, तर यो हाम्रो कुराहरू इस्यु चाहिँ हाम्रो हो। यो तपाईँले पनि यो इस्युमा चाहिँ कुरा गर्दै गर्न सक्नुहुन्छ। अब यी मौलिक हकका कुराहरू थिए होइन। सामाजिक न्यायको हकको कुरा पनि छ यो 42मा। अब सामाजिक न्याय भनेको यसको चाहिँ बृहत्तर यसको चाहिँ यसको क्षेत्राधिकार छ सामाजिक न्यायमा। बृहत्तर रूपमा चाहिँ सामाजिक न्याय भनेको तपाईँको सारा कुराहरू, तपाईँको घरमा अरू बच्चाहरूलाई गर्ने व्यवहार बराबर छ कि छैनदेखि लिएर अनिखेरि अन्य व्यक्तिहरूलाई गर्ने व्यवहार, अपाङ्गता भएका व्यक्तिलाई गर्ने व्यवहार, अपाङ्गता र अन्य व्यक्ति अपाङ्गता नभएका व्यक्तिहरूलाई गर्ने व्यवहार, अपाङ्गताभित्र पनि विभिन्न फरक गर्ने व्यवहार हो। यो सामाजिक न्यायका कुराहरू हुन्। यो कुराहरूमा पनि हाम्रो अत्यन्त गम्भीर र गहन सवालहरू छन्। हाम्रो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले सामाजिक न्यायबाट विमुख हुनु परिरहेको, सामाजिक न्यायमा पहुँच हुन नसकेको अवस्था छ। तथापि संविधानको धारा 42ले चाहिँ सबैलाई समान सामाजिक न्यायको हक छ। त्यसमा सहभागिताको अधिकारको कुरा छ, अपाङ्गताको पहिचान सहितको चाहिँ सहभागिता, सेवा सुविधामा समान पहुँचको कुरा छ। यी कुरालाई ख्याल गरेर हामीले चाहिँ भनिरहनुपर्छ, यी कुरालाई राखिरहनुपर्छ भन्ने कुरो चाहिँ संविधानले ग्यारेन्टी गरेको विषय रहेको छ। अब यी मौलिक अधिकार यति मात्रै होइन, 30वटा चाहिँ हकका कुराहरू चाहिँ छन्।
यी हक तपाईँले चाहिँ संविधान त जताततै पाउँछ अहिले। यसो वेबसाइटमा अब तपाईँ हामी अहिले यसरी भर्चुअल मिटिङ भन्छ यसलाई होइन, यो अनलाइन मिटिङ त गरिरहेछौँ भने तपाईँ यसो त्यहाँ साइडमा गएर चाहिँ नेपालको संविधान भनेर डाउनलोड गर्नुभयो भनेदेखि स्वाट्ट आइहाल्छ। अनि जति पढ्दा पनि भयो। बुझ्नु भएन भनेदेखि हामी सबै जो कसै छौँ यो भनेको के हो भनेर सोद्धा पनि भयो। तर तपाईँलाई मैले जनरल ग्लिम्स यो दिएँ, यो चाहिँ तपाईँले ख्याल गर्नुपर्ने विषय भनेर मैले भने। अब मौलिक हकपछि अब हामी चाहिँ अरू कुराहरूमा जाउँ। अब हामीलाई यी मौलिक हक लगायतका हाम्रा अधिकारका कुराहरूलाई प्रत्याभूत गर्न राज्यमा विभिन्न संयन्त्रहरूको परिकल्पना गरिएको हुन्छ। अब कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्ने चाहिँ राज्यका अङ्गहरू, त्यहाँभित्र मुख्य अङ्गहरू हुन्छन्। त्यसै गरी अब हेर्नको लागि मानवाधिकारसँग सम्बन्धित विभिन्न संस्थाहरू, संवैधानिक आयोगहरू, संवैधानिक निकायहरू चाहिँ स्थापना गरिएका हुन्छन्। अब त्यसरी स्थापना गरिने निकायहरूमध्ये एउटा चाहिँ राष्ट्रिय समावेशी आयोग पनि हो। यसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने स्पेसिफिक रूपमा व्यवस्था गर्नुपर्छ भन्ने कुरो यसमा लेखिएको छ। तर यो अहिले खासै एक्टिभ चाहिँ भएको छैन। एकजनालाई अध्यक्ष बनाएर सुरु चाहिँ गरेको थियो, उहाँले पनि राजीनामा दिनुभएको छ। अहिले त्यो अध्यक्ष नै खाली छ, एकजना सदस्य हुनुहुन्छ जस्तो लागेको छ। यसले एक्टिभ रूपमा काम गरेको छैन। हाम्रो यसको काम चाहिँ खास गरी उसले के अरे राष्ट्रिय मानवाधिकार आयोगले नै गरिदिइरहेको हुन्छ। अब त्यसपछि राज्यको संरचना, अलिकति राज्यको संरचनाको कुरा गरौँ। तपाईँलाई अब राज्यको संरचना बारेमा हाम्रो देशको नेपालको राज्यको संरचना कस्तो छ नेपालको संविधान अनुसार भनेर भन्यो भने तपाईँले के भन्नुहुन्थ्यो कुन्नी? अब मैले यहाँ अहिले सोधौँ भने फेरि बर्बाद भद्रगोलै हुन्छ, यहाँ कता पुग्छ। अहिले शान्तसँग सबै सुनिरहनु भएको छ। अब संरचना भनेको चाहिँ हाम्रो घरको संरचना, परिवारको संरचना। परिवारको संरचना को हुन्छ? बाउ आमा, छोरा छोरी, नाति नातिना कति छ के? कसैका चाहिँ हजुरबा हजुरआमा, बाबुआमा, दाजुभाइ को हुन्छ? कसैका चाहिँ बाबुआमा अनि दाजुभाइ मात्रै हुन्छन्। अब सिंगल परिवार, बृहत परिवार भने जस्तै अब नेपाल राज्यको संरचना चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चाहिँ यो 56 मा घोषणा गरेको छ। अब लोकतान्त्रिक गणतन्त्र होइन, गणतन्त्र। गण भनेको गण के गणराज्यहरू भनिन्थ्यो पहिले होइन, उता युनानतिर गणराज्य भनिन्थ्यो, त्यसैलाई यहाँ ल्याइएको छ। गण भनेको यो स्थानीय चाहिँ होइन है। फेरि गण भनेको त बिच हो क्या, प्रान्त सरकार। प्रान्तको जुन हाम्रा कतिवटा रे कति 7वटा होइन, 7वटा हाम्रा चाहिँ प्रान्त हो। यो 7वटा प्रान्त बनाएको चाहिँ यो गणतान्त्रिक गणतन्त्र गण बनायो। अनिखेरि यस्ता गण बनाएर चाहिँ 3 तहको सरकार सञ्चालन गरेर देशमा चाहिँ कुराहरू अगाडि बढ्छन्, राजनीतिक कुराहरू अगाडि बढ्छन् र शासन सञ्चालन हुन्छ भन्ने कुरो चाहिँ यसले बताएको छ। अब 3 तहको सरकार त तपाईँलाई थाहा छँदैछ। अब संघीय सरकार, अब प्रादेशिक अथवा प्रान्तीय सरकार, स्थानीय सरकार होइन, यो 3टा